काष्ठमण्डप टेलिभिजन। को लभली अवसरमा भाया नेटको क्या लभली अफर अब पाउनुहोस् Xiaomi Redmi Note 8 र Note 8 Pro with भाया नेट इन्टरनेट र नेट टिभी प्याक स्टार्टिङ प्राइस मात्र रु 19,500 मा। साथै भाया नेटको इन्टरनेट र नेट टिभी सँग पाउनुहोस् Samsung र Skyward को 32 इन्च देखि 43 इन्च सम्मको टिभीहरू मात्र रु 18,790 देखि। भाया नेटको क्या लभली अफर। भाया नेट अब सबै कनेक्टेड। नमस्कार, म सन्तोष कुइकेल। म विगत 5 वर्ष अगाडिदेखि कुमारी मल्टिपल क्याम्पस बौद्ध टुसालमा र जोरपाटीको गुन्सरमा अवस्थित जाया मल्टिपल क्याम्पसमा अध्यापन गराउँदै आइरहेको छु। हाम्रो यस जाया मल्टिपल क्याम्पसको विशेष सहयोगमा यस काष्ठमण्डप टेलिभिजनबाट प्रत्येक दिउँसो 1 बजे कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि विशेष कक्षाहरू सञ्चालन भइरहेको हुँदा यो कक्षाहरू अवलोकन गरेर सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले लाभ लिनुहुन सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध छ। हिजो जस्तै आज पनि विद्यार्थी भाइ बहिनीहरूलाई म यो म्यानेजमेन्ट फ्याकल्टीका विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो अकाउन्ट सब्जेक्टमा मैले इस्यु अफ सेयर फर क्यास, इस्यु अफ सेयर फर नन क्यास भन्ने च्याप्टरहरू मैले प्रब्लमहरूको सोलुसन प्लस त्यसको मेन कन्सेप्टहरू विद्यार्थी भाइ बहिनीहरूलाई पढाइसक्यौँ। इस्यु अफ सेयर फर क्यास, इस्यु अफ सेयर फर नन क्यासको गरी लगभग हाम्रो 1500वटा भन्दा बढी क्लासहरू भइसकेका छन् विद्यार्थी भाइ बहिनीहरू। यदि विद्यार्थी भाइ बहिनीहरूले आज भर्खर यस काष्ठमण्डप टेलिभिजन हेर्दै हुनुहुन्छ र विद्यार्थी भाइ बहिनीहरूले उक्त कक्षाहरू छुटाउनु भएका छ भने हाम्रो जाया मल्टिपल क्याम्पसको फेसबुक पेज सर्च गरेर वा काष्ठमण्डप टेलिभिजनको फेसबुक पेज सर्च गरेर विद्यार्थी भाइ बहिनीहरूले छुटेका क्लासहरू चाहिँ त्यहाँनिर सर्च गरेर प्रसारण भइसकेका कक्षाहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरूले अवलोकन गर्न सक्नुहुनेछ। आज म विद्यार्थी भाइ बहिनीहरूलाई इस्यु अफ डिभेन्चर भन्ने च्याप्टर पढाउन गइरहेको छु, जुन बोर्ड इक्जाममा चाहिँ हामीलाई 4 मार्क्समा आउँछ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरूलाई म फेरि पनि एकपटक के भन्दैछु भने विद्यार्थी भाइ बहिनीहरूले कक्षाहरू छुटाउनु भएको छ, यस काष्ठमण्डप टेलिभिजनबाट प्रसारण भइसकेका कक्षाहरू छुटाउनु भएको छ भने हाम्रो जाया मल्टिपल क्याम्पसको फेसबुक पेज सर्च गरेर त्यहाँनिर प्रसारण भइसकेका कक्षाहरू हुनेछन्, अवलोकन गर्न सक्नुहुनेछ। आज म विद्यार्थी भाइ बहिनीहरूलाई इस्यु अफ डिभेन्चर भन्ने च्याप्टर पढाउन गइरहेको छु। साथै विद्यार्थी भाइ बहिनीहरूलाई कुनै पनि जिज्ञासा भई केही प्रश्नहरू सोध्न मन भएमा हाम्रो जाया मल्टिपल क्याम्पसको फेसबुक पेजमा गएर हजुरहरूले आफ्नो जिज्ञासा राख्नुहुनेछ एज अ कमेन्टको रूपमा। नेक्स्ट क्लासमा हजुरहरूको जिज्ञासालाई, हजुरहरूको प्रश्नको हामी समाधान गर्नेछौँ। आज विद्यार्थी भाइ बहिनीहरूलाई प्रिन्सिपल अफ अकाउन्टिङ जुन पार्ट 2 छ, प्रिन्सिपल अफ अकाउन्टिङ पार्ट 1 हामीले कक्षा 11 मा पढेका हौँ म्यानेजमेन्ट फ्याकल्टीका भाइ बहिनीहरूले। आज हामी प्रिन्सिपल अफ अकाउन्टिङ पार्ट 2 भित्र हामी इस्यु अफ डिभेन्चर पढ्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। इस्यु अफ डिभेन्चर, इस्यु अफ डिभेन्चर, डिभेन्चरलाई हामी ऋण पत्र पनि भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। ऋण पत्रको जारी, ऋण पत्र कसरी, डिभेन्चर कसरी इस्यु गर्छ भन्ने कुरा हामी बुझ्दैछौँ। जस्तै अब यसको मेन कन्सेप्ट बुझ्नु पर्यो विद्यार्थी भाइ बहिनीहरूले। जस्तै हामीले योभन्दा अगाडिको कक्षाहरूमा हामीले इस्यु अफ सेयर पढ्यौँ। जस्तै कम्पनी रजिस्टर भइसकेपछि उसलाई चाहिने आफ्नो क्यापिटल चाहिँ जोइनिस्ट कम्पनीले, ठुलो कम्पनीले चाहिँ हाम्रो पब्लिकलाई चाहिँ आफ्नो रजिस्टर क्यापिटलबाट, उसको अथोराइज क्यापिटलबाट पब्लिकलाई सेयर इस्यु गरेर पब्लिकबाट मनी कलेक्ट गरेर त्यो मनी कलेक्ट गर्ने प्रोसेसहरू, त्यसको जर्नलहरू के हुन्छ हामीले सिक्यौँ। हो त्यसरी मनी कलेक्ट गरेर कम्पनी रन गर्छ, हामीले त्यो एउटा सिक्यौँ। इस्यु अफ सेयर फर क्यासको हामीले जर्नल 6 मार्क्समा सिक्यौँ। त्यस्तै गरेर हामीले इस्यु अफ सेयर फर अदर देन क्यास, हामीले अब पब्लिकलाई कम्पनीले सेयर इस्यु गर्छ कुन कुन पर्पजको लागि भन्दाखेरि जस्तै एसेट्स पर्चेजको लागि, बिजनेस पर्चेजको लागि, बोनस डिस्ट्रिब्युटको लागि, अन्डर राइटिङ कमिसन, विभिन्न त्यसका उद्देश्यहरू छन् सेयर इस्यु गर्ने। क्यासमा नभएर फर अदर देन क्यास, क्यास आउँदैन सेयर इस्यु हुन्छ। त्यो हामीलाई बोर्ड इक्जाममा 3 मार्क्सको आउँछ भनेर लगभग हामीले रेगुलर 1-2वटा अगाडिको भिडियोहरूमा त्यसको प्रब्लमहरू सोल्युसन गर्न र त्यसको कन्सेप्टहरू बुझिसक्यौँ। आज अब त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूलाई म डिभेन्चर पढाउन गइरहेको छु। जस्तै कम्पनीको फाइनेन्सिङ सोर्सेसहरूमध्ये डिभेन्चर पनि एउटा फाइनेन्सिङ सोर्सेस मध्येको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो यो डिभेन्चर भन्ने पनि। जस्तै कम्पनीको फाइनेन्सिङ सोर्सेसहरूमा सेयर क्यापिटल पर्छ, जस्तै हाम्रो डिभेन्चरहरू पर्छ,
जस्तै बोन्डहरू पर्छ। कम्पनीले कसरी क्यास कलेक्ट गर्छ त? कम्पनीको फाइनेन्सिङ सोर्सेस के हो त कम्पनी रन गर्नको लागि? भन्नुको मतलब कम्पनीको फाइनेन्सिङ सोर्सेस मध्ये केही एउटा सेयर क्यापिटल पनि हो विद्यार्थी भाइ बहिनीहरू, जस्तै एउटा डिभेन्चर पनि हो। डिभेन्चर पनि पब्लिकबाट, जस्तै डिभेन्चर भनेको चाहिँ एक्ज्याक्ट वर्डमा ऋण हो। यदि कम्पनीलाई सेयर इस्यु गरेको पैसाले कम्पनीलाई रन गर्न पुगेन अथवा कम्पनीलाई अचानक पैसा चाहिने भयो, कम्पनीसँग सेयर इस्यु गर्नको लागि सेयर छैन, कम्पनीसँग जस्तै उसलाई चाहिने बराबरको फन्ड छैन भने कम्पनीले के गर्छ भन्दाखेरि रेपुटेड कम्पनीले चाहिँ पब्लिकलाई ऋण पत्र जारी गर्छ। कम्पनीले पब्लिकलाई डिभेन्चर इस्यु गरेर पब्लिकबाट डिभेन्चरको अमाउन्ट कलेक्ट गर्छ। भनेको पब्लिकबाटै लिने ऋण, सर्टकटमा भन्नुपर्दा पब्लिकबाट लिने ऋणलाई हामी के भन्छौँ? डिभेन्चर भन्छौँ, बोन्ड भन्छौँ। बोन्ड पनि शब्द हुन्छ। जस्तै अहिले चाहिँ हामी यहाँ डिभेन्चर भनेर बुझौँ। डिभेन्चर भनेको ऋणपत्र हो, यो भनेको कम्पनीको लागि के हो? ऋण हो। अब डिभेन्चर भन्ने बित्तिकै पब्लिकबाट लिएको ऋण हो। जस्तै यसलाई सर्टकटमा भन्नुपर्दा वाट इज मिन बाई डिभेन्चर भनेर क्वेसनमा आउन पनि सक्छ विद्यार्थी भाइ बहिनीहरू। डिभेन्चरको कन्सेप्ट बुझ्नु पर्यो। अब विद्यार्थी भाइ बहिनीहरूले एकदम सरल भाषामा बुझ्नु पर्दा डिभेन्चर भनेको त के हो त भन्दा इट इज एग्रिमेन्ट बिट्विन कम्पनी एन्ड डिभेन्चर होल्डर। भन्नुको मतलब कम्पनी र डिभेन्चर होल्डर, इट इज एग्रिमेन्ट बिट्विन डिभेन्चर इस्युअर एन्ड डिभेन्चर होल्डर। डिभेन्चर इस्यु गर्ने कम्पनी र डिभेन्चर होल्ड गर्ने डिभेन्चर होल्डर। डिभेन्चर होल्डर भनेको के हो भन्दाखेरि विद्यार्थी भाइ बहिनीलाई अ पर्सन हु होल्ड डिभेन्चर, व्यक्ति जसले चाहिँ डिभेन्चर होल्ड गर्छ। अ पर्सन हु पर्चेज डिभेन्चर फ्रम कम्पनी, कम्पनीबाट चाहिँ डिभेन्चर पर्चेज गर्ने व्यक्तिलाई चाहिँ हामी के भन्छौँ? डिभेन्चर होल्डर भन्छौँ। जस्तै मानौँ यो हाम्रो एउटा कम्पनी छ, मानौँ यो हाम्रो एसके कम्पनी एउटा छ, एसके कम्पनी छ। यो एसके कम्पनीलाई मानौँ एकछिनको लागि 5000 डिभेन्चर इस्यु गरेर यो कम्पनीलाई चाहिँ 5 लाख बराबर यो कम्पनीलाई ऋण चाहिएको छ। पब्लिकबाट यो ऋण कलेक्ट गर्ने उसले सोचिरहेछ। अब पब्लिकबाट ऋण कलेक्ट गर्ने भनिसकेपछि त विद्यार्थी भाइ बहिनीहरू जस्तै ब्याज त तिर्नुपर्छ। अब ब्याज मानौँ यो कम्पनीले 10% ब्याज तिर्छु भनिरहेछ, 10% डिभेन्चर। 5000 डिभेन्चर इस्यु गर्नुपर्छ, 5000 डिभेन्चर। अब यहाँ बुझ्नुपर्ने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा, अब कोही पब्लिक छ, पब्लिक मानौँ एबिसिडी अन्य एकजना व्यक्ति छ, ऊ एक्लैले कम्पनीको डिभेन्चर होल्ड गर्यो भने यो व्यक्तिलाई हामी के भन्छौँ? डिभेन्चर होल्डर भन्छौँ। अब यो व्यक्तिले कम्पनीलाई उसले डिभेन्चर कम्पनीले @100 इच डिभेन्चरको पार भ्यालु भनेको 100 हो विद्यार्थी भाइ, सेयरको जस्तै हो विद्यार्थी भाइ बहिनीले यो बुझ्नु पर्यो। कहिलेकाहीँ प्रब्लमको सोलुसन गर भनेर आउँदाखेरि हामीलाई डिभेन्चरको पार भ्यालु कुनै क्वेसनमा 500 बनाइएर आउला, कुनै क्वेसनमा 1000 बनाएर क्वेसनले सोध्न पनि सक्छ। जस्तै हामीले सेयरको प्रब्लम गर्दा नि सेयरको पार भ्यालु 100 हो, कुनै क्वेसनमा सेयरको पार भ्यालु 10 भएर पनि आएको प्रब्लमहरू छ, कुनै क्वेसनमा सेयरको पार भ्यालु नै 40 भएर पनि आएको क्वेसनहरू छ, हामीले गरेका छौँ। त्यही भएर नर्मल्ली क्वेसन साइलेन्ट भएको अवस्थामा त्यसको पार भ्यालु कति भनेर क्वेसनमा क्लियर छैन भने डिभेन्चरको पार भ्यालु 100 हुनेछ र सेयरको पार भ्यालु पनि 100 हुनेछ। डिभेन्चरको पार भ्यालु पनि 100 हो, सेयरको पार भ्यालु पनि 100 हो। विद्यार्थी भाइ बहिनीले यो बुझ्नु पर्यो। जस्तै कम्पनीले 5 लाख ऋण लिनको लागि कतिवटा डिभेन्चर इस्यु गर्नुपर्छ? 5000 वटा डिभेन्चर इस्यु गर्नुपर्छ। हेर्नुहोस् त, अब 5000 वटा डिभेन्चर पब्लिकलाई इस्यु गर्ने, मानौँ पब्लिकले 5000 डिभेन्चर जस्तै होल्ड गर्यो, उसले पर्चेज गर्यो, कम्पनीको शर्त उसलाई मन्जुर छ। जस्तै कम्पनीले 10% ब्याज दिन्छु भने उसलाई मन्जुर छ। हेर्नुहोस् अब एग्रिमेन्ट कसरी भयो त भन्दाखेरि कम्पनीले 10% ब्याज दिन्छु भने उसलाई मन्जुर छ। कम्पनीले आफ्टर 5 इयर्स चाहिँ उसलाई रिडिम गर्छु भने, फिर्ता गर्छु भने आफ्टर 5 इयर्स 5 वर्षपछि उसलाई फिर्ता गर्छु भने यो कुरा पनि उसलाई मन्जुर छ। र डिभेन्चर उसले पारमा इस्यु गर्यो, 100 मा इस्यु गर्यो, यो पनि 100 मा इस्यु गरेको डिभेन्चर लिन यो पनि उसलाई मन्जुर छ भने उसले कम्पनीलाई 5 लाख रुपियाँ के दिने हो? ऋण दिने हो। त्यस बापतको उसले चाहिँ एज अ ग्यारेन्टीको रूपमा उसले के पाउँछ भन्दा एउटा डिभेन्चर पाउँछ, डिभेन्चरको सर्टिफिकेट पाउँछ। उसलाई जुन सर्टिफिकेटमा कम्पनीको नाम, नम्बर अफ डिभेन्चर, इस्यु गरेको रेट, आफ्टर जस्तै 5 इयर्स चाहिँ रिडिम गर्ने भनेर सम्पूर्ण कुराहरू लेखेको उसले एउटा सर्टिफिकेट पाउँछ। अब उसले चाहिँ डिभेन्चर होल्डरले चाहिँ डिभेन्चरको सर्टिफिकेट के गर्छ? कम्पनीबाट लिन्छ। कम्पनीलाई ऋण दिइसकेपछि उसले डिभेन्चरको सर्टिफिकेट डिभेन्चर होल्डरले लिन्छ। त्यो डिभेन्चर होल्डरसँग भएको डिभेन्चर सर्टिफिकेटबाट के कुरा क्लियर हुन्छ भने यो व्यक्तिले चाहिँ कम्पनीलाई 5 लाख ऋण दिएको रहेछ, कम्पनीले चाहिँ यो व्यक्तिलाई 10% ब्याज तिर्दो रहेछ वर्षै पछि, कम्पनीले यो व्यक्तिको पैसा चाहिँ
5 वर्षपछि फिर्ता गर्दो रहेछ भनेर प्रष्ट बुझिन्छ। यो कुराहरू क्लियर हुनु पर्यो विद्यार्थी भाइ बहिनीहरूले। जस्तै डिबेन्चर भनेको ऋण हो, अब यी सम्पूर्ण शर्तहरू, ब्याजको दर यो व्यक्तिलाई चित्त बुझ्यो, कम्पनीले दिएको ब्याजको दर यो व्यक्तिलाई चित्त बुझ्यो भने बल्ल यिनीहरू दुई बीच एग्रिमेन्ट हुने हो, उसले डिबेन्चर किन्यो। 5 वर्षपछि कम्पनीले फिर्ता गर्छु भनेको छ, यो कुरा नि उसलाई चित्त बुझ्यो भने बल्ल यो कम्पनीको डिबेन्चर यो उसले किन्छ। भन्नुको मतलब यो एक किसिमको एग्रिमेन्ट पनि हो विद्यार्थी भाइ बहिनीहरू, कम्पनी र डिबेन्चर होल्डर बीचको के हो, एग्रिमेन्ट पनि हो। अब डिबेन्चरको कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीलाई फिचर के हो भनेर आउन सक्छ। जस्तै इट हैज पार भ्यालु ₹100, जस्तै डिबेन्चरको पार भ्यालु कति छ, 100 छ। जस्तै यसको म्याचुरिटी पिरियड पनि हुन्छ। म्याचुरिटी पिरियड भनेको कहिले डिबेन्चर चाहिँ के गर्ने, रिडिम गर्ने, 5 इयर्स म्याचुरिटी पिरियड पनि हुन्छ। यो कुरा पनि बुझ्नु पर्यो। अनि टाइप्स अफ डिबेन्चर भनेर नि हामीले डिबेन्चरको टाइप्सहरू पनि पढ्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। जस्तै डिबेन्चरको टाइप्स भनेको जस्तै एउटा फिर्ता गर्ने डिबेन्चर हुन्छ, एउटा फिर्ता जस्तै 5 वर्षपछि फिर्ता गर्ने भने यो रिडिमेबल डिबेन्चर भयो। जस्तै अब कम्पनी बन्द नभएसम्म फिर्तै नगर्ने इरिडिमेबल डिबेन्चर वा पर्पेचुअल डिबेन्चर भन्छ। कुनै डिबेन्चर चाहिँ सेयरमा कन्भर्ट गर्न मिल्ने खालको डिबेन्चर इस्यु गरेको हुन्छ कम्पनीले एग्रिमेन्टमा, त्यसलाई हामी कन्भर्टिबल डिबेन्चर भन्छौँ। कुनै डिबेन्चर चाहिँ सेयरमा कन्भर्ट गर्न नसक्ने डिबेन्चर पनि हुन्छ, त्यसलाई हामी नन कन्भर्टिबल डिबेन्चर पनि भन्छौँ। हो यस्ता डिबेन्चरको टाइप्सहरू, यसको थ्योरी रिलेटेड कुराहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आफूसँग भएको बुकबाट क्लियर पढ्नु पर्यो। यसको मेन कुरा मैले बेसिक कन्सेप्ट दिइसकेँ। आजको कक्षामा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई डिबेन्चरको न्युमेरिकल प्रब्लमको सोलुसन चाहिँ कसरी गर्ने, यो सोलुसन जुन बोर्ड इक्जाममा हामीलाई 4 मार्क्समा आउँछ, यो मोस्ट इम्पोर्टेन्ट हो विद्यार्थी भाइ बहिनीहरूको लागि। 2 मार्क्समा जुन यसको डिबेन्चरको थ्योरीको क्वेसन आउँछ, एउटा थ्योरीको क्वेसन विद्यार्थी भाइ बहिनीहरूले सेल्फ प्र्याक्टिस गर्न सक्नुहुनेछ। अथवा कुनै पनि जिज्ञासा भई केही पनि बुझ्नु भएन भने हाम्रो कलेजको फेसबुक पेजमा सर्च गरेर त्यहाँनिर कमेन्ट राख्न सक्नुहुन्छ। हजुरको समस्याको समाधान, हजुरको प्रश्नको उत्तर हामीहरू कुनै पनि तवरले हजुरहरू समक्ष पुर्याउने छौँ। आज म विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ डिबेन्चर कम्पनीले इस्यु गरेर डिबेन्चर होल्डरबाट कसरी मनी कलेक्ट गर्छ र त्यो डिबेन्चर रिडिम गर्ने बेलामा, रिडक्सन गर्ने बेलामा, फिर्ता गर्ने बेलामा, भुक्तानी गर्ने बेलामा, रिडिम भनेको भुक्तानी गर्नु, तिर्नु हो। अब हामीले 2वटा जर्नल गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू यो इस्यु अफ डिबेन्चर च्याप्टरमा। पब्लिकलाई डिबेन्चर बेच्दाखेरि, पब्लिकबाटै ऋण लिँदाखेरिको एउटा जर्नल, यसलाई हामी इस्यु अफ डिबेन्चर भन्छौँ। यो एउटा जर्नल गर्नुपर्छ। अनि सेकेन्ड जर्नल भनेको अब त्यो पब्लिकलाई त आफ्टर 5 इयर क्वेसनमा प्रष्ट भनिएको हुन्छ। जस्तै डिबेन्चर चाहिँ आफ्टर 5 इयर, आफ्टर 7 इयर, आफ्टर 8 इयर चाहिँ रिडिम गर्छ, रिडक्सन गर्छ भनेर क्वेसनले प्रष्ट भनेको हुन्छ। अनि हामीले 7 इयर पछाडिको रिडिम गर्दाको जर्नल कस्तो हुन्छ त्यो जर्नल पनि हामीले गर्नुपर्ने हुन्छ। हामीले डिबेन्चरमा 2टा जर्नल गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। एउटा जर्नल इस्यु अफ डिबेन्चर, अर्को जर्नल रिडक्सन अफ डिबेन्चर। डिबेन्चर इस्यु गर्दा पब्लिकबाट आउने ऋण कसरी कलेक्ट गर्ने त्यो जर्नल, अर्को हामी रिडक्सन, त्यो 2टा जर्नल सिक्छौँ आज हामी। त्यो 2टा जर्नल विद्यार्थी भाइ बहिनीहरूलाई नर्मल्ली यो बोर्ड इक्जाममा हामीलाई 4 मार्क्समा आउँछ। 4 मार्क्स हेरौँ है त विद्यार्थी, यो मैले यहाँ लेखेका पनि छु। कुन च्याप्टरबाट कति मार्क्सको न्युमेरिकल प्रब्लम आउँछ भन्ने विद्यार्थी भाइ बहिनीलाई थाहा हुनुपर्छ। यो पनि टिपेर राख्नु होला। जस्तै अब इस्यु अफ डिबेन्चरको अब म केस पढाउँदैछु विद्यार्थी भाइ बहिनीहरूलाई। जस्तै अब एउटा सिधा पहिला सजिलो तरिकाले बुझ्दा, डिबेन्चर पनि सेयरको जस्तै विद्यार्थी भाइ बहिनीहरू पारमा पनि इस्यु गर्न सक्छ, त्यस्तै डिबेन्चर डिस्काउन्टमा पनि इस्यु गर्न सक्छ, त्यस्तै डिबेन्चर चाहिँ प्रिमियममा पनि इस्यु गर्न सक्छ। यो कुरा बुझ्नु पर्यो। डिबेन्चर कम्पनीले पार भ्यालुमा 100 मै पनि इस्यु गर्न सक्छ, डिबेन्चर कम्पनीले डिस्काउन्टमा 100 भन्दा कम रेटमा पनि इस्यु गर्न सक्छ, डिबेन्चर कम्पनीले 100 भन्दा बढी प्रिमियममा पनि इस्यु गर्न सक्छ। यो कुरा बुझ्नु पर्यो। भन्नुको मतलब पार, प्रिमियम वा डिस्काउन्ट कुनै पनि केसमा के हुने भयो, डिबेन्चर इस्यु हुने भयो। अब यो इस्यु भइसकेको डिबेन्चर रिडक्सन गर्दाखेरि फेरि हेर्नुहोस् है, यो इस्यु भएको डिबेन्चर र पारमा इस्यु भएको डिबेन्चर रिडक्सन गर्दाखेरि अब हेर्नुहोस् सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा, यो कन्सेप्ट बुझेपछि मात्रै हामी जर्नल सजिलै गर्न सक्छौँ। अब पारमा इस्यु भएको डिबेन्चर रिडक्सन गर्दाखेरि, पारमा इस्यु भएको डिबेन्चर रिडक्सन गर्दाखेरि कम्पनीले फेरि पारमा पनि रिडक्सन गर्न सक्छ, डिस्काउन्टमा पनि रिडक्सन गर्न सक्छ। कुरा यही हो। यही कुरा बुझिएन भने गाह्रो हुन्छ। त्यस्तै अब डिस्काउन्टमा इस्यु भएको डिबेन्चर हेर्नुहोस् त, डिस्काउन्टमा इस्यु भएको डिबेन्चरलाई रिडक्सन गर्दाखेरि पारमा पनि रिडक्सन हुन सक्छ, डिस्काउन्टमा पनि रिडक्सन हुन सक्छ, त्यस्तै प्रिमियममा पनि रिडक्सन हुन सक्छ।
यो कुरा बुझ्नु पर्यो। त्यस्तै प्रिमियममा इस्यु भएको डिभेन्चर हेर्नु है। प्रिमियममा इस्यु भएको डिभेन्चर रिडक्सन गर्दाखेरि पारमा पनि रिडक्सन गर्न सक्छ, डिस्काउन्टमा पनि रिडक्सन गर्न सक्छ, प्रिमियममा पनि रिडक्सन गर्न सक्छ। यसको मेन कन्सेप्ट भनेको यो बुझिसकेपछि, यसको कन्सेप्ट बुझिसकेपछि कन्सेप्ट क्लियर हुन्छ। अब यसको मेन कन्सेप्ट के हो हेर्नुहोस्, फेरि मैले एकचोटि भनिरहेको छु। पारमा इस्यु भएको डिभेन्चर कम्पनीले रिडक्सन गर्ने बेला, फिर्ता गर्ने बेला पारमा नि रिडक्सन गर्न सक्छ, डिस्काउन्टमा नि रिडक्सन गर्न सक्छ, प्रिमियममा पनि रिडक्सन गर्न सक्छ। जस्तै पारमा इस्यु भएको, पारमै रिडक्सन गर्दाको जनरल कस्तो, पारमा इस्यु भएको डिस्काउन्टमा रिडक्सन गर्दाको जनरल कस्तो, पारमा इस्यु भएको प्रिमियममा रिडक्सन गर्दाको जनरल कस्तो। भन्नुको मतलब पारमा इस्यु भएको यो फलोइङ केसहरूमा रिडक्सन गर्दाको जनरल तीनवटा जनरल सिक्नुपर्ने हो। अब हेर्नुहोस् है, त्यस्तै गरेर डिस्काउन्टमा इस्यु भएको डिभेन्चर पारमा पनि रिडक्सन हुन सक्छ, प्रिमियममा पनि रिडक्सन हुन सक्छ, डिस्काउन्टमा पनि रिडक्सन हुन सक्छ। भन्नुको मतलब डिस्काउन्टमा इस्यु गर्ने कसरी र यसलाई तीनवटा केसमा रिडक्सन गर्दाको फरक जनरल कस्तो रिडक्सनको, त्यो पनि फेरि तीनवटा जनरल सिक्नु पर्यो। 6वटा जनरल भयो हेर्नुहोस् है, यताको तीनवटा। त्यस्तै गरे फेरि प्रिमियममा इस्यु गरेको जनरल पनि सिक्नु पर्यो। अब हामीले प्रिमियममा इस्यु गरिसकेपछि त्यसलाई फेरि रिडक्सन गर्ने बेला पार, डिस्काउन्ट र प्रिमियम फेरि तीनवटा सिक्नु पर्यो। भन्नुको अन्त म 9वटा। अब यो विभिन्न केसहरूलाई चाहिँ विद्यार्थी भाइहरूलाई सर्टकटमा म 3टादेखि 4टै जनरलमा सबै केसहरूलाई समेट्ने गरेर कसरी जनरल गर्ने भन्ने कुरा म सिकाउन गइरहेको छु। तर अब यसमा सबैभन्दा फर्स्टमा मोस्ट इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने, जस्तै 5000 डिभेन्चर कम्पनीले इस्यु गरेको छ हेर्नुहोस् है। 5000 डिभेन्चर अब पारमा रिडक्सन गर्नु भन्नुको मतलब @ 100 ले कलेक्ट गरेको छ। ल मान @ गरेको छ 5 लाख गरे पब्लिकले। अब पारमा रिडक्सन गर्नुको मतलब 5 लाखको 5 लाखै के गर्नु हो, रिफन्ड गर्नु हो। डिस्काउन्टमा रिफन्ड गर्नुको मतलब 5 लाख, जस्तै मानौँ 10% डिस्काउन्टमा रिडक्सन गर्नुको मतलब 5 लाख, 5 लाख ऋण लियो, 10% डिस्काउन्टमा रिडक्सन गर्नुको मतलब अब 5 लाखको 10% घटाउनुहोस् त 4,50,000 मात्रै फिर्ता गर्ने भयो कि। यो केस भनेको कम्पनीलाई फाइदा भएको केस हो। पारमा अब रिडक्सन गर्नेको केस बुझ्नु भएन भने फेरि जनरल बुझ्नु हुँदैन है। मैले भनिरहेको छु पब्लिकबाट 5,000, पब्लिकलाई 5,000 वटा डिभेन्चर बेचियो @ 100 पब्लिकबाट 5 लाख रुपैयाँ ऋण कलेक्ट गरियो। वर्षै पछि हामी मानौँ ल 10 वर्ष 10 वर्षसम्म हामी 10% ब्याज तिर्छ कम्पनीले हामीलाई। ल मानौँ 5 लाखको 10% भनेको 50,000, 10 वर्षसम्म उसले 50,000 ब्याज तिर्छ पब्लिकलाई, डिभेन्चर होल्डरलाई। अब पारमा रिडक्सन गर्नुको मतलब 5 लाख ऋण लिएको कम्पनीले 5 लाख फिर्ता गर्नु हो। डिस्काउन्ट 10% डिस्काउन्टमा फिर्ता गर्नुको मतलब 5 लाख ऋण लिएर 4,50,000 फिर्ता गर्नु हो पब्लिकलाई। 5 लाख ऋण लिनु, 4,50,000 फिर्ता गर्नु, किनकि 10% डिस्काउन्टमा। अब व्यक्तिहरूलाई लाग्ला 5 लाख कम्पनीलाई ऋण दिने, अब फिर्ता चाहिँ 4,50,000 मात्रै आउने। त्यस्तो पब्लिकले त को होला, त्यस्तो डिभेन्चर होल्डर त को होला, त्यस्तो मूर्ख 5 लाख ऋण दिने कम्पनीलाई अनि फिर्ता चाहिँ जम्मा 4,50,000 मात्रै ऋण दिएको भन्दा थोरै पैसा फिर्ता लिने। अब विद्यार्थीहरूलाई त्यस्तो जिज्ञासा हुन सक्छ। पहिला मैले पढ्दा पनि मलाई पनि त्यस्तै हुन्थ्यो। अब यो चाहिँ के हुन्छ, यसको कन्सेप्ट भन्ने नि विद्यार्थी भने त्यो डिभेन्चर होल्डरले वर्षै पछि खाएको ब्याज होइन त हाई इन्ट्रेस्टमा कम्पनीलाई ऋण दिएको पनि हुन सक्छ। हाई इन्ट्रेस्टमा ऋण दिँदा त्यो व्यक्तिले वर्षै पछि 50,000 10 वर्षसम्म ब्याज खायो। उसले त 5 लाख बराबर त ब्याजै खायो। पछि रिफन्ड हुने बेलामा 5 लाख ऋण दिएको 4,50,000 मात्रै फिर्ता आउँछ, 50,000 कम आउँछ भने डिभेन्चर होल्डरलाई त्यो एग्री छ। उसले वर्षै पछि आउने ब्याज इन्ट्रेस्ट रेट हाई छ, वर्षै पछि उसले ब्याज 10 वर्षसम्म खान पाइरहेछ भने आफ्टर 10 इयर जम्मा 50,000 उसलाई कम आउँछ भने के छ, उसलाई चित्त बुझ्छ भने उसले यो केसमा पनि डिभेन्चर पब्लिक कम्पनीको डिभेन्चर किन्छ। यो कुरा चाहिँ विद्यार्थी भाइहरूले प्रष्ट हुनु पर्यो, किनकि उसले डिभेन्चर इन्ट्रेस्टबाट 10 वर्षसम्म त उसले ब्याज कमाइरहेछ नि त, त्यसले उसलाई जितिरहेछ नि त। त्यही भएर उसले डिस्काउन्टमा रिडक्सन गर्छु भन्दा नि लिन सक्छ डिभेन्चर कम्पनीको। यो कुरा बुझ्नु पर्यो। अब प्रिमियममा रिडक्सन गर्नु भनेको कम्पनीले 5 लाख ऋण लिनु हो, 10% प्रिमियममा रिडक्सन गर्यो भन्नुको मतलब रिफन्ड गर्ने बेलामा चाहिँ 5,50,000 फिर्ता गर्नु हो। जस्तै प्रिमियम बढी पैसा फिर्ता गर्नु हो कम्पनीले भन्नुको मतलब यो केसमा चाहिँ कम्पनीलाई घाटा, डिभेन्चर होल्डरलाई चाहिँ फाइदा हो। डिस्काउन्टमा डिभेन्चर रिडक्सन, मैले रिडक्सनको कुरा गरिरहेको छु है विद्यार्थी भाइ भने त्यो बुझ्नु पर्यो। डिस्काउन्टमा रिडक्सन गर्नुको मतलब कम्पनीलाई फाइदा, कम्पनीलाई गेन भयो, पब्लिकलाई के भयो, घाटा भयो।
यस्तो पनि पब्लिक हुन्छ, डिबेन्चर होल्डर हुन्छ भन्ने विद्यार्थी भाइ बहिनीहरूलाई लाग्ला। मैले यसको एन्सर के भने उसले 10 वर्षसम्म ब्याज खाइरहेछ, उसले हाई इन्ट्रेस्ट रेटको ब्याज खाइरहेछ, उसलाई 10 वर्षसम्म ब्याज खान पाउँदा ऊ मक्ख छ, उसले ब्याजले जितिसक्यो, उसलाई जम्मा 10 वर्षपछि 50,000 कमाउँदा के हुन्छ त, इट्स ओके भनेर उसले डिस्काउन्टमा रिडक्सन गर्छु भनेको पनि डिबेन्चर पर्चेस गर्न सक्छ। अनि प्रिमियममा रिडक्सन गर्नु भनेको लिएको ऋणभन्दा कम्पनीले बढी पैसा फिर्ता गर्नु हो। पब्लिकलाई त डिबेन्चर होल्डरलाई त फाइदा भयो, अनि कम्पनीलाई तुरुन्त पैसा क्यास चाहिएको होला, पब्लिकले किनेनन् होला, उसको डिबेन्चरहरू किनेन होला, त्यही भएर कम्पनीले म फिर्ता चाहिँ प्रिमियममा गर्छु है भनेर भन्यो होला कम्पनीले, वा इन्ट्रेस्ट रेट थोरै राख्यो होला। हो, यस्तो विभिन्न कुराहरू हुन सक्छन् जो पब्लिकले कम्पनीले चाहिँ इस्यु गर्यो प्रिमियममा फिर्ता गर्छु भन्नुको मतलब चाहिँ बढी पैसा फिर्ता गर्नु हो। यो केस भनेको कम्पनीलाई लस हो। प्रिमियममा फिर्ता गर्नु भनेको के हो, लस हो। पारमा फिर्ता गर्नु भने जति ऋण लिएको त्यति फिर्ता गर्नु हो कम्पनीले। डिस्काउन्टमा फिर्ता गर्नु भनेको ऋण लिएको भन्दा कम पैसा फिर्ता गर्नु हो। प्रिमियममा फिर्ता गर्नु भनेको कम्पनीलाई के हो, लस हो। यो कुरा बुझ्नु पर्यो। जुनसुकै केस भने पार भनेको लिएको ऋण फिर्ता गर्नु हो, डिस्काउन्ट भनेको लिएको कम्पनीले लिएको ऋण भन्दा कम फिर्ता गर्नु हो, कम्पनीलाई फाइदा पब्लिकलाई घाटा। प्रिमियममा फिर्ता गर्नु भनेको चाहिँ कम्पनीलाई के हो, घाटा। हामी कम्पनीको तर्फबाट जनरल गर्छौँ, त्यही भएर यो लस चाहिँ बुझ्नुहोस् है। कम्पनीले रिडक्सन प्रिमियममा गर्दा के हुने रहेछ, लस। जुनसुकै केस होस् इस्यु भएको मतलब भएन, तर रिडक्सन चाहिँ फिर्ता चाहिँ प्रिमियममा भयो भने कम्पनीलाई के हुन्छ, लस। इस्यु गरेको जुनसुकै केस होस् मतलब भएन। डिबेन्चर कम्पनीले जुनसुकै केसमा इस्यु गरोस् हामीलाई मतलब भएन, तर कम्पनीले चाहिँ प्रिमियममा रिडक्सन गर्यो भने कम्पनीलाई के हो, लस। कम्पनीले प्रिमियममा रिडक्सन गर्यो भने कम्पनीलाई के हो, लस। कम्पनीले प्रिमियममा रिडक्सन गर्यो भने कम्पनीलाई के हो, लस। जुनसुकै केस होस् कम्पनीले प्रिमियममा रिडक्सन गर्यो भने कम्पनीलाई के हुन्छ, लस हुन्छ। यो कुरा बुझ्नु पर्यो, किनकि हामी जर्नल गर्दाखेरि चाहिँ त्यतिखेर लसलाई चाहिँ हामी डिनोट गर्छौँ, देखाउँछौँ लसलाई चाहिँ, तर गेन प्रफिट फाइदालाई चाहिँ हामी देखाउँदैनौँ। त्यसको कम्पनीले छुट्टै अकाउन्ट खोलेर छुट्टै रिजर्भमा हाम्रो लगेर ट्रान्सफर गर्छ, त्यसको हाम्रो इन्ट्री छुट्टै हुन्छ। अहिले हामीले जर्नल गर्ने चाहिँ लसलाई चाहिँ देखाउनु पर्ने हुन्छ। यो कुरा विद्यार्थी भाइ बहिनीहरूलाई मैले बुझाएको हो। अब हामी इस्यु गरेको जर्नल सिक्छौँ, त्यसपछि रिडक्सन गरेको जर्नल पनि सिक्छौँ है त। अब पारमा इस्यु गरेको जर्नल के हुन्छ, प्रिमियममा इस्यु गरेको जर्नल के हुन्छ, डिस्काउन्टमा इस्यु गरेको जर्नल के हुन्छ, म विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ सर्टकटमा सिकाइदिइरहेको छु। अब ल, जस्तै इस्यु अफ डिबेन्चर। अब हेर्नुहोस् है, इस्यु अफ डिबेन्चर एट पार। पारमा डिबेन्चर इस्यु गर्दाको जर्नल के हुन्छ, अब फर्मेटमा हुन्छ विद्यार्थी भाइ बहिनीहरू। फर्मेट विद्यार्थी भाइ बहिनीले बनाउनु। अहिले चाहिँ मैले बेसिक डेट पर्टिकुलर डेबिट अमाउन्ट क्रेडिट अमाउन्ट एलएफ पनि हुन्छ। अहिले मैले फर्मेट बुझ्नको लागि अब पारमा इस्यु गर्यो। पारमा इस्यु गर्दाखेरि अब ब्याङ्कमा पैसा आउँछ विद्यार्थी भाइ बहिनीहरू, ब्याङ्क एकाउन्ट डेबिट टु पर्सेन्टेज डिबेन्चर। डिबेन्चरको ब्याज दर भनेको ल, अझ यसलाई अलिकति तल लेखौँ, यहाँ अलिकति एक लाइन खाली जस्तो राख्नुहोस्। अहिले यसको कन्सेप्ट बुझ्छौँ हामी। टु पर्सेन्टेज डिबेन्चर अकाउन्ट ल, being issue of debenture at par। यो पनि लेखौँ ल। हाम्रो पारमा इस्यु गरेको डिबेन्चरको जर्नल यस्तो भयो। अब त्यस्तै गरेर यो पारमा इस्यु गरेको 1 नम्बर। अब हेर्नुहोस् है, अब डिस्काउन्टमा इस्यु गरेको के हुन्छ, इस्यु अफ डिबेन्चर एट डिस्काउन्ट। डिस्काउन्टमा रिडक्सन, डिस्काउन्टमा इस्यु गर्यो भने जर्नल के हुन्छ हेर्नुहोस् है त। डेट पर्टिकुलर
डेबिट अमाउन्ट, क्रेडिट अमाउन्ट। डिस्काउन्टमा डिबेन्चर इस्यु गरेछ भने हाम्रो इस्यु गरेको जर्नल हुन्छ बैंक अकाउन्ट डेबिट, डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर, यहाँ एक लाइन खाली जस्तो छनुहोस्, 2% डिबेन्चर। Credit being issue of debenture discount, यो हाम्रो नाइरेसन भयो। अब प्रिमियममा डिबेन्चर इस्यु गर्दाको के हुन्छ? इस्यु अफ डिबेन्चर एट प्रिमियम। प्रिमियममा डिबेन्चर इस्यु गर्दाको जर्नल के हुन्छ त? अब हेर्नुहोस् है त, डेट, पर्टिकुलर, डेबिट अमाउन्ट, क्रेडिट अमाउन्ट। ल अब हाम्रो फर्स्ट जर्नल के हुन्छ? बैंक अकाउन्ट डेबिट, बैंकमा पैसा आउने भयो प्रिमियम इस्यु गर्दा, 2% डिबेन्चर, डिबेन्चर अकाउन्ट, 2 प्रिमियम अन इस्यु, डिबेन्चर इस्यु गर्दाको प्रिमियम, being issue of debenture at premium। अब यो कुरा बुझ्नु पर्यो। अब सबैभन्दा यहाँ मैले 3वटा जर्नल विद्यार्थी भाइहरूलाई, डिबेन्चर पारमा इस्यु गर्दा के हुन्छ, डिबेन्चर डिस्काउन्टमा इस्यु गर्दाको बेसिक जर्नल के हुन्छ, डिबेन्चर प्रिमियममा इस्यु गर्दाको जर्नल के हुन्छ, यो हामीले लेख्यौं, बुझ्यौं। अब यसमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट बुझ्नुपर्ने अर्को कुरा के हुन्छ भने विद्यार्थी भाइ बहिनीहरू, जस्तै रिडक्सन गर्दाखेरि के छ, रिडक्सन गरेकोले नि हाम्रो यो इस्यु गरेको जर्नललाई चाहिँ केही असर गर्छ। जस्तै प्रिमियममा रिडक्सन गर्नु भनेको अघि मैले के भनेको छु विद्यार्थी भाइ बहिनी, लस। प्रिमियममा रिडक्सन गर्नु भनेको कम्पनीलाई के हो, लस। त्यसले चाहिँ हाम्रो इस्यु गरेको जर्नललाई नि असर गर्छ। यदि यो क्वेशन प्रिमियममा रिडक्सन छैन भने चाहिँ हाम्रो जर्नललाई केही पनि असर गरेन। यदि यो क्वेशन चाहिँ पार र डिस्काउन्टमा इस्यु रिडक्सन गरिएको छ भने इस्यु गरेको जर्नललाई केही असर गरेन। मैले फेरि भनिरहेको छु, यदि हामीलाई बोर्ड इक्जाममा क्वेशन आयो डिबेन्चरको र रिडक्सनको लाइन मोस्ट इम्पोर्टेन्ट हो, त्यो रिडक्सनको लाइन पढ्नुपर्छ। रिडक्सनको लाइन चाहिँ रिडिम एट पार, रिडिम एट डिस्काउन्ट भनेर क्वेशनले भन्यो भने पारमा रिडिम गर्नु, फिर्ता गर्नु कम्पनीलाई के हो, फाइदा घाटा केही पनि हैन। डिस्काउन्टमा रिडिम गर्नु कम्पनीलाई फाइदा हो। कम्पनीलाई लस त भएको छैन नि अहिलेसम्म। त्यही भएर कम्पनीलाई लस नभएको अवस्थामा वा कम्पनी, त्यो भन्नु नै कम्पनीले डिबेन्चर पारमा रिडिम गर्नु र डिस्काउन्टमा रिडिम गर्नु हो। कम्पनीलाई लस नभएको अवस्था, त्यो भन्नु नै डिबेन्चर कम्पनीले पारमा रिडक्सन गर्नु वा डिस्काउन्टमा रिडक्सन गर्नु, त्यो अवस्थामा यो जर्नल, पारको जर्नल यही हुनेछ इस्यु गरेको, डिस्काउन्टको जर्नल यही हुनेछ, प्रिमियमको जर्नल यही हुनेछ। तर कम्पनीले रिडिम गर्दाखेरि चाहिँ प्रिमियममा रिडिम गर्यो भने कम्पनीलाई लस हो। त्यो लस चाहिँ हामीले इस्यु गरेको जर्नलमा नि के गर्नुपर्ने हुन्छ, कन्सिडर गर्नुपर्ने हुन्छ। यसको मोस्ट इम्पोर्टेन्ट कुरा त्यही हो। अब पहिला सुरु विद्यार्थी भाइ बहिनीहरूलाई के म यहाँनिर नोट गर्छु भने, सेकेन्ड जर्नल हेर्नुहोस् है। सेकेन्ड जर्नल भनेको हाम्रो यही फर्मेटमा हुनेछ विद्यार्थी भाइ बहिनीहरू। जर्नलको फर्मेट यही हो, मैले फर्मेट नबनाइकन यहाँ गरिरहेको छु। जस्तै यो जस्तो फर्मेट हुन्छ इस्यु गरेको, हाम्रो सेकेन्ड रिडिम गरेको नि फर्मेट त्यही हुन्छ, वा एउटै फर्मेटमा विद्यार्थी भाइ बहिनीहरूले इस्यु गरेको र रिडिम गरेको दुइटै जर्नल राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ फर्मेट नबनाइकन गरी
जस्तै यहाँनिर रिडक्सन एट पार, पारमा रिडक्सन गर्यो भने हेर्नुहोस् है, अब पारमा रिडक्सन गर्दाखेरि के हुन्छ, डिबेन्चरलाई हामी डेबिट तान्छौं, डिबेन्चर अकाउन्ट डेबिट टु, अब हामी यो डिबेन्चर अकाउन्टलाई डेबिट तान्छौं टु बैंक अकाउन्ट, हामीले बैंकबाट पैसा दिन्छौं किनकि डिबेन्चरको सर्टिफिकेट अफ पब्लिकबाट हामी लिन्छौं र त्यो व्यक्तिलाई चाहिँ हामी के गर्छौं, अमाउन्ट पे गर्छौं, उसको हामी डिबेन्चर बराबरको अमाउन्ट कति फिर्ता गर्ने भने चाहिँ हामी फिर्ता गर्छौं, त्यही भएर डिबेन्चर हामीतिर आउँछ, कम्पनीतिर आउँछ, त्यही भएर डिबेन्चर अकाउन्ट डेबिट भयो। अब हामीले उसलाई पेमेन्ट गर्छौं टु बैंक अकाउन्ट भन्छौं, बिङ रिडक्सन अफ डिबेन्चर। ल हाम्रो नाइरेसन यो भयो, जर्नल यो भयो। त्यस्तै रिडक्सन एट डिस्काउन्ट, अब यदि हामीले डिस्काउन्टमा रिडक्सन गर्यो भने के हुन्छ त जर्नल भन्ने कुरा। अब बैंक अकाउन्ट डेबिट, बैंकबाट थोरै पैसा जाने भयो विद्यार्थी भाइ बहिनीहरु, डिस्काउन्टमा रिडक्सन गर्नुको मतलब बैंकबाट थोरै पैसा जाने भयो, सरी डिबेन्चरलाई पहिला डेबिट गर्नु पर्यो, डिबेन्चर अकाउन्ट डेबिट टु बैंक अकाउन्ट टु यस्तो हुने हो, बी डिस्काउन्ट यो हुने डिस्काउन्टमा रिडक्सन गरेको जर्नल। त्यस्तै अब प्रिमियममा रिडक्सन गर्दाको जर्नल, रिडक्सन अन प्रिमियम, डिबेन्चर अकाउन्ट डेबिट डिबेन्चर अकाउन्ट डेबिट, प्रिमियममा रिडक्सन गर्दाखेरि त कम्पनीलाई लस हुन्छ, प्रिमियम अन रिडक्सन अकाउन्ट पनि डेबिट टु बैंक अकाउन्ट, being reduction of debenture at premium। ल बुझ्नुपर्ने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा है त यहाँनिर। ल अब यहाँ नर्मली विद्यार्थी भाइ बहिनीहरु जस्तै पारमा इस्यु गर्दा बैंक अकाउन्ट डेबिट टु डिबेन्चर हुन्छ, डिस्काउन्टमा इस्यु गर्दा बैंक अकाउन्ट डेबिट, जस्तै इस्यु गर्दाको डिस्काउन्ट, इस्यु गर्दाको प्रिमियम, इस्यु गर्दाको पार, त्यस्तै रिडक्सन गर्दाको पार, रिडक्सन गर्दाको डिस्काउन्ट र रिडक्सन गर्दाको प्रिमियम, ती फरक फरक कुराहरु हुन्। इस्यु डिस्काउन्टमा गर्यो भने डिस्काउन्टमै रिडक्सन गर्छ भन्ने छैन, यो कुरा बुझ्नु पर्यो। जस्तै अब डिबेन्चरको क्वेशनमा पारको कुरो पनि दुईटा आउन सक्छ, डिस्काउन्टको कुरो पनि दुईटा आउन सक्छ, प्रिमियमको कुरो पनि दुईटा आउन सक्छ। जस्तै एउटा इस्युको केस हुनेछ, डिबेन्चर इस्यु गर्दाको पार प्रिमियम डिस्काउन्ट एउटा हुनेछ, अर्को पार प्रिमियम डिस्काउन्ट भनेको रिडक्सन गर्दाको हुनेछ। यो कुरा क्वेशन पढ्दाखेरि क्लियर बुझ्नुपर्छ। क्वेशनको फर्स्ट लाइनमा, फर्स्ट सेन्टेन्समा क्वेशनको जहिले पनि इस्यु गर्दाको पार प्रिमियम डिस्काउन्ट हुन्छ, यो कुरा बुझ्नु पर्यो। क्वेशनको सेकेन्ड सेन्टेन्समा, सेकेन्ड लाइनमा जहिले पनि त्यो रिडक्सन गर्दाको पार प्रिमियम डिस्काउन्ट के छ क्वेशनमा डिनोट गरिएको हुन्छ, त्यो कुरा क्वेशन पढ्दा बुझिन्छ। फर्स्ट लाइन पढ्ने त्यो इस्यु गरेको डाटा हुनेछ, सेकेन्ड लाइन पढ्ने त्यो रिडक्सन गरेको डाटा हुनेछ।
त्यहाँबाट प्रश्न हुन्छ। अब पारमा इस्यु गरेको छ भने यो, डिस्काउन्टमा इस्यु गरेको छ भने बैंक अकाउन्ट डेबिट डिस्काउन्ट अन इस्यु, इस्यु गरेकोलाई डिस्काउन्ट अन इस्यु नै लेख्नुपर्छ। डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर, इस्यु गर्दाको डिस्काउन्ट लेख्ने तरिका त्यो। अब रिडप्सन गर्दाको डिस्काउन्ट लेख्दाखेरि रिडप्सन अन डिस्काउन्ट लेख्नुपर्छ वा डिस्काउन्ट अन रिडप्सन, यो कुरा लेख्नु पर्यो विद्यार्थी भाइ बहिनीले, त्यो कुरा क्लियर हुनुपर्छ। जस्तै डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर भन्नु र डिस्काउन्ट अन रिडप्सन अफ डिबेन्चर भन्नु फरक कुरा। डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर भन्नु इस्यु गर्दाको डिस्काउन्ट भन्ने कुरा बुझियो, डिस्काउन्ट अन रिडप्सन अफ डिबेन्चर भन्नु चाहिँ फिर्ता गर्दाको डिस्काउन्ट भन्ने बुझियो। प्रिमियमको नि सेम त्यस्तै हो विद्यार्थी भाइ बहिनीहरू। जस्तै प्रिमियम अन इस्यु अफ डिबेन्चर भन्नु र प्रिमियम अन रिडप्सन अफ डिबेन्चर भन्नु फरक कुरा हो। प्रिमियम अन इस्यु अफ डिबेन्चर भन्नु इस्यु गर्दाको प्रिमियम हो, प्रिमियम अन रिडप्सन अफ डिबेन्चर भन्नु फिर्ता गर्दाको प्रिमियम हो। फिर्ता गर्दाको प्रिमियम भनेको लस हो। त्यो कुराहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरूले मिस्टेक गर्नु हुँदैन। जस्तै विद्यार्थी भाइ बहिनीहरूले कुनको डिस्काउन्ट, इस्यु गर्दाको डिस्काउन्ट हो कि रिडप्सन गर्दाको डिस्काउन्ट, एउटै नाम लेखिरहनु भएको हुन्छ। जस्तै इस्यु गर्दाको डिस्काउन्टलाई डिस्काउन्ट अन रिडप्सन लेखिदिनु हुन्छ, रिडप्सन गर्दाको डिस्काउन्टलाई डिस्काउन्ट अन इस्यु लेखिदिनु हुन्छ। हो त्यो लेख्यो भने त उल्टो भयो नि त। त्यो कुरा विद्यार्थी भाइ बहिनीहरूले प्रष्ट बुझ्नु पर्यो। जस्तै इस्यु गर्दाको डिस्काउन्ट हेर्नुहोस् है, पारमा बैंक अकाउन्ट डेबिट टु पर्सेन्टेज डिबेन्चर अकाउन्ट हुन्छ पारमा इस्यु गर्दा। डिस्काउन्टमा इस्यु गर्दा बैंक अकाउन्ट डेबिट डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर टु पर्सेन्टेज डिबेन्चर। अब हामीले प्रिमियममा डिबेन्चर इस्यु गर्यौँ भने बैंक अकाउन्ट डेबिट टु पर्सेन्टेज डिबेन्चर अकाउन्ट टु प्रिमियम अन इस्यु अफ डिबेन्चर। हेर्नुहोस् त, प्रिमियम अन, यो हाम्रो इस्यु गर्दाको जनरल भयो। अब रिडप्सन गर्दाको जनरल हेर्नुहोस्, यदि क्वेसनमा पारमा रिडप्सन गरिएको छ भने पर्सेन्टेज डिबेन्चर अकाउन्ट पार भ्यालु अनुसार क्यालकुलेसन गरेर राख्ने, पर्सेन्टेज डिबेन्चर अकाउन्ट डेबिट टु बैंक अकाउन्ट, जति ऋण लिएको हो त्यति फिर्ता गर्ने। टु बैंक, बैंकबाट पैसा जान्छ नि त कम्पनीको, त्यही भएर बैंक अकाउन्ट चाहिँ के गर्नुपर्छ, क्रेडिटमा गर्नुपर्छ। अब हामीले डिस्काउन्टमा रिडप्सन गर्दैछौँ, कम्पनीले कम पैसा फिर्ता गर्दैछ, ऋण लिएको भन्दा कम, डिबेन्चर अकाउन्ट डेबिट पार भ्यालु बराबरको राख्ने, बैंकबाट थोरै पैसा जान्छ अनि कति डिस्काउन्ट, हामीलाई कम्पनीलाई कति फाइदा भयो, डिस्काउन्ट अन रिडप्सन भनेर यहाँ लेख्नुपर्छ। कति कम तिर्यो कम्पनी, डिस्काउन्ट अन रिडप्सन। यहाँ हेर्नुहोस् है, डिस्काउन्ट अन रिडप्सन, डिस्काउन्टमा रिडप्सन गर्यो भने चाहिँ हाम्रो यो जनरल हुने भयो। अनि ठ्याक्कै प्रिमियममा रिडप्सन गर्यो भने चाहिँ डिबेन्चर अकाउन्ट डेबिट प्रिमियम अन इस्यु लेखा छैन मैले, त्यहाँ हेर्नु त, प्रिमियम अन रिडप्सन अफ डिबेन्चर। प्रिमियममा रिडप्सन गर्यो भने डिबेन्चर अकाउन्ट पार भ्यालु जति छ त्यसमा चाहिँ हामीले यो प्रिमियम पनि जोडेर बैंकबाट बढी पैसा हामीले आउटफ्लो गर्नुपर्ने हुन्छ, त्यही भएर टु बैंक अकाउन्ट भनेर लेखा छ। अब सर्टकटमा बुझ्दाखेरि सेयरको हामीले जुन पढ्यो, डिस्काउन्ट डेबिटमा, सेयर प्रिमियम क्रेडिटमा भनेर जसरी पढ्यो, इस्यु गर्दाको केसमा डिबेन्चरको नि त्यही हो, डिस्काउन्ट डेबिटमै आउँछ, यहाँनिर हेर्नुहोस् प्रिमियम क्रेडिटमै आउँछ, इस्यु गर्दाको त्यही हो। त्यसरी सजिलै बुझ्नु भयो नि हुन्छ। तर रिडप्सन गर्दाको चाहिँ के हुन्छ, ठ्याक्कै उल्टो हुन्छ। रिडप्सन गर्दाको डिस्काउन्ट चाहिँ कहाँ आउँछ, क्रेडिटमा आउँछ, रिडप्सन गर्दाको प्रिमियम चाहिँ कहाँ आउँछ, डेबिटमा आउँछ। यो कुरा बुझ्नु पर्यो विद्यार्थी भाइले। अब अर्को मोस्ट इम्पोर्टेन्ट कुरा, इस्यु गरेको केस चाहे यो होस्, चाहे यो होस्, चाहे यो होस्, जुनसुकै होस्, तपाईँ पारमा रिडप्सन गर्नुहोस्, इस्यु गरेको जनरल ती माथिको तीनवटै राइट हुनेछन्। तपाईँ डिस्काउन्टमा रिडप्सन गर्नुहोस्, माथिको इस्यु गरेको जनरल जुनसुकै केस होस् तपाईँले बनाइसक्नु भएको छ नि त्यो पनि राइट हुनेछ। तर तपाईँले प्रिमियममा रिडप्सन गर्नुपर्ने क्वेसन छ। प्रिमियममा रिडप्सन गर्नु भनेको अघि मैले के भनेको छु, कम्पनीलाई लस हो, किनकि कम पैसा कम्पनीले लिएको भन्दा बढी पैसा तिर्नु, कम्पनीलाई के हो, लस। अब यो लस प्रिमियममा रिडप्सन गर्ने केस छ क्वेसनमा, रिडिम एट प्रिमियम भनेर भनेको हुन्छ, रिडप्सन एट प्रिमियम भनेर क्वेसनमा प्रष्ट भनिएको हुन्छ। त्यो केसमा चाहिँ तपाईँले पारको इस्यु गरेको केस छ भने यो जर्नल गर्नुभयो भने यो जर्नल मिस्टेक हुन्छ। यति मात्रै हुँदैन, यसमा केही थप्नुपर्छ। डिस्काउन्टमा इस्यु गरेको छ, प्रिमियममा रिडप्सन गरेको छ भने तपाईँले डिस्काउन्टको इस्यु यो गर्नुभयो, इस्यु गरेको जर्नल, रिडप्सन गरेको जर्नल यो गर्नुभयो भने रिडप्सन गरेको जर्नल त मिल्यो, तर यो इस्यु गरेको जर्नल चाहिँ यति मात्रै होइन, यसमा केही थप्नुपर्छ। फेरि मैले भनिरहेको छु, जस्तै प्रिमियममा इस्यु गरेको जर्नल छ, यो जर्नल भयो, प्रिमियममै रिडप्सन गरेको छ भने यो जर्नल भयो, यो एकदम राइट छ। तर इस्यु गरेको जर्नल चाहिँ यति मात्रै हुँदैन, यसमा केही थप्नुपर्छ। कुन अवस्थामा थप्नुपर्ने रहेछ, पारको इस्यु गरेको जर्नल जहिले पनि यही नै हो, प्रिमियम डिस्काउन्टमा इस्यु गरेको जर्नल जहिले पनि यही नै हो, प्रिमियममा इस्यु गरेको जर्नल जहिले पनि यही नै हो डिबेन्चरको।
चाहे रिडक्सन हामी जुनसुकै चाहे पारमा गर्यौं चाहे डिस्काउन्टमा यो इस्यु गरेको जर्नल माथिकै हुनेछ। तर प्रिमियममा हामीले रिडक्सन गर्यो भने माथिको जर्नलमा एउटा कुरा थप्नुपर्छ। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको कुरा त्यही हो। माथि के थप्नुपर्छ हेर्नुस्, अब एउटै अवस्थामा प्रिमियममा रिडक्सन गरियो भने मात्रै इफ वी रिडिम एट प्रिमियम, यदि हामीले प्रिमियममा रिडिम गर्यौं भने मात्रै यो केसमा मात्रै है, यो केसमा मात्रै इस्यु गरेको फर्स्टको जर्नल यो हुने छैन। यसमा केही थप्नुपर्छ। के थप्नुपर्छ भन्दाखेरि जस्तै डेबिटमा हामी हेर्नुस् है, डेबिटमा हामी के थप्नुपर्छ भने डेबिट साइडमा चाहिँ लस अन इस्यु अफ डिबेन्चर, डेबिट साइडमा हामी यो थप्नुपर्छ। क्रेडिट साइडमा चाहिँ हामी के थप्छौं प्रिमियम अन रिडक्सन। ल हेर्नुस्, पारको जर्नल अलरेडी बराबर भएर बस्या हुन्छ डेबिट र क्रेडिट, डिस्काउन्टको जर्नल अलरेडी बराबर भएर बस्या हुन्छ डेबिट र क्रेडिट, अनि प्रिमियमको जर्नल पनि इस्यु गरेको अलरेडी बराबर हुन्छ। तर प्रिमियममा हामीले फिर्ता गरेको छौं भने यो बराबर डेबिट र क्रेडिट बराबर भयो भन्दैमा यो जर्नल राइट हुँदैन। डेबिट साइडमा यो साइडमा र यो साइडमा केही डाटा थप्नुपर्छ। कुन केसमा प्रिमियममा रिडक्सन हामीले गर्यौं भने, प्रिमियममा रिडक्सन गर्यौं भने डेबिट साइड र क्रेडिट साइडमा हामीले के थप्नुपर्छ हेर्नुस् त, डेबिटमा लस अन इस्यु अफ डिबेन्चर लेख्नुपर्छ, क्रेडिटमा प्रिमियम अन रिडक्सन भनेर लेख्नुपर्छ। अमाउन्ट चाहिँ सेम हुनेछ। सपोज मानौ 5000 वटा डिबेन्चर इस्यु गरियो, 10% प्रिमियममा रिडक्सन गर्यो भने 5 लाखको त 5,50,000 फिर्ता गर्ने भनेको 10% प्रिमियम भनेको त 5 लाखको त 10% भनेको त हाम्रो कति हुन्छ 50,000 बढी फिर्ता गर्ने भनेको यो अमाउन्ट भनेको 50,000 भयो के विद्यार्थी भाइ बहिनीहरु। यो 50,000 लाई डेबिटमा नि राख्दिनुस् क्रेडिटमा नि राख्दिनुस् के। भन्नुको मतलब रिडक्सन गर्दाखेरि यति लस छ है भनेर इस्यु गरेकै जर्नलमा हामीले देखाउन खोजेको मात्र हो। यसको मेन औचित्य भनेको त्यही हो, यसको मेन कुरा भनेको त्यही हो। हामीले प्रिमियममा कुन जर्नलमा यस्तो गर्नु पर्यो, जुन क्वेशनको डिबेन्चरको क्वेशनमा रिडक्सन एट प्रिमियम भनिएको छ त्यो केसमा पारको जर्नल यति हुँदैन। डेबिटमा लस अन इस्यु र क्रेडिटमा प्रिमियम अन रिडक्सन पनि लेख्नुपर्छ। जुन क्वेशनको डिबेन्चरको क्वेशन प्रिमियममा रिडक्सन गरिन्छ त्यसको इस्यु डिस्काउन्टमा छ भने जर्नल यति हुँदैन। यो यति त हुन्छ अझै डेबिटमा लस अन इस्यु अफ डिबेन्चर र क्रेडिटमा प्रिमियम अन रिडक्सन भनेर थप्नु पर्छ। जुन डिबेन्चरको क्वेशन प्रिमियममा गरिन्छ, रिडक्सन प्रिमियममा गरिन्छ, त्यो डिबेन्चर प्रिमियममा इस्यु गरेको छ भने इस्यु गरेको जर्नल यति मात्र हुँदैन। यसको डेबिटमा लस अन इस्यु अफ डिबेन्चर र क्रेडिटमा प्रिमियम अन रिडक्सन, क्रेडिटमा दुईटा प्रिमियम आउने भयो। हेर्न त, इस्यु पनि प्रिमियम अन इस्यु आयो। अब रिडक्सन पनि प्रिमियममा छ भने त प्रिमियम अन रिडक्सन त्यो पनि थपिन्छ नि त। यहाँ प्रिमियम अन रिडक्सन माथि चाहिँ लस अन इस्यु अफ डिबेन्चर, यो कुरा लेख्नु पर्यो। अब यही कन्सेप्टको आधारमा अब हामी एक दुईवटा प्रब्लम गर्छौं विद्यार्थी भाइ बहिनीहरु। यो बुझ्दा के किन जस्तो लाग्छ, अब यसको प्रब्लमको सोलुसन हामी गर्दाखेरि यस्तो रहेछ, एकदम सजिलो रहेछ भन्ने विद्यार्थी भाइ बहिनीहरुलाई लाग्छ। जस्ट मैले के भनिन्छ, पारको जर्नल याद हुनु पर्यो, प्रिमियमको जर्नल पारको जर्नल इस्यु गरेको याद हुनु पर्यो, डिस्काउन्टको जर्नल थाहा हुनु पर्यो र प्रिमियमको जर्नल थाहा हुनु पर्यो। जस्तै रिडक्सन गर्दाखेरि हेर्नुस् त यसको ठ्याक्कै उल्टो हुन्छ। यहाँनेरि यसको प्रिमियम इस्यु गर्दाको प्रिमियम र डिस्काउन्ट, रिडक्सन गर्दाको प्रिमियम र डिस्काउन्ट चाहिँ ठ्याक्कै उल्टो हुन्छ। जस्तै इस्यु गर्दाखेरि डिस्काउन्ट यहाँनेरि डेबिटमा बस्यो भने डिस्काउन्टमै रिडक्सन गर्यो भने डिस्काउन्ट डेबिटमै बस्दैन। विद्यार्थी भाइ बहिनीहरु कति चाहिँ यही कुरामा कन्फ्युजन, डिस्काउन्ट त डेबिटमा राखेको थियो भन्नुहुन्छ, रिडक्सन गर्दा पनि डिस्काउन्टलाई डेबिटमै राख्नुहुन्छ के। रिडक्सन गर्दाको डिस्काउन्ट त ठ्याक्क अपोजिट साइड। जस्तै इस्यु गर्दाको डिस्काउन्ट जान्छ, रिडक्सन गर्दाको डिस्काउन्ट ठ्याक्क अपोजिट साइड। इस्यु गर्दाको प्रिमियम जान्छ, रिडक्सन गर्दाको प्रिमियम ठ्याक्क अपोजिट साइड। जस्तै यहाँ इस्यु गर्दा प्रिमियम कहाँ छ, क्रेडिटमा, रिडक्सनको प्रिमियम कहाँ आउँछ, डेबिटमा। यो कुरा बुझ्नु पर्यो। सर्टकटमा भन्दा पार गरेको जर्नल माइन्डमा सेट गर्ने, बैंक टु डिबेन्चर, डिस्काउन्टमा इस्यु गरेको जर्नल, पारमा इस्यु गरेको जर्नल बैंक टु डिबेन्चर माइन्डमा सेट गर्ने, डिस्काउन्टमा इस्यु गरेको डिबेन्चर बैंक अकाउन्ट डेबिट, डिस्काउन्ट अन इस्यु टु डिबेन्चर भनेर माइन्डमा सेट गर्ने। त्यस्तै प्रिमियममा इस्यु गर्दैछौँ भने बैंक अकाउन्ट डेबिट टु पर्सेन्टेज डिबेन्चर टु प्रिमियम अन इस्यु भनेर इस्यु गरेको जर्नल फर्स्टमा सेट गर्ने माइन्डमा। त्यो यो सियरकै च्याप्टरसँग अलिअलि सिमिलर छ। हेर्नुस् न, सियरमा नि यही त गरेको हो नि हामीले। यो अलिअलि सिमिलर छ, यो बुझ्नु पर्यो। पारमा बैंक टु डिबेन्चर, डिस्काउन्ट बैंक अकाउन्ट
डेबिट, डिस्काउन्ट अकाउन्ट डेबिट टु डिभेन्चर गर्नु पर्यो, प्रिमियममा बैंक एकाउन्ट डेबिट टु डिभेन्चर टु प्रिमियम गर्नु पर्यो। यो इस्यु गरेको जर्नल 3वटा माइन्डमा सेट गर्ने। अब हाम्रो इस्यु गरेको जर्नल चाहिँ हेर्नुहोस् त, पारमा रिडक्सन गर्दैछौँ भने डिभेन्चर टु बैंक, यो याद गर्नु, रिडिम गरेको पारमा डिभेन्चरलाई डेबिट तान्यो। अब रिडिम गर्दा जहिले पनि डिभेन्चर अकाउन्टलाई डेबिट तान्नुपर्छ है, यो कुरा बुझ्नु पर्यो। जस्तै इस्यु अफ सेयर अदर देन क्यासमा भेन्डर कम्पनीलाई डेबिट तानेको थियो, त्यस्तै डिभेन्चरलाई डिभेन्चर अकाउन्ट डेबिट टु बैंक, पारमा रिडिम गर्दैछौँ भने, डिस्काउन्टमा रिडिम गर्दैछौँ भने डिभेन्चर अकाउन्ट डेबिट टु बैंक टु डिस्काउन्ट अन रिडक्सन, ठ्याक्कै उल्टो। त्यस्तै गरी रिडक्सन अन प्रिमियम, प्रिमियममा रिडक्सन गर्दैछौँ भने ठ्याक्क माथिको उल्टो, डिभेन्चर अकाउन्ट डेबिट प्रिमियम अन रिडक्सन टु बैंक अकाउन्ट भनेर लेख्ने। यो कुरा पहिला इस्यु गरेको पार प्रिमियम डिस्काउन्ट याद गर्ने, माइन्डमा सेट गर्ने, अनि रिडक्सन गर्दाको पार प्रिमियम डिस्काउन्टको जर्नल कस्तो हुन्छ भनेर माइन्डमा सेट गर्ने। त्यो बाहेक अर्को एउटा कुरा माइन्डमा सेट गर्नुपर्छ, त्यो भनेको यदि प्रिमियममा रिडक्सन छ भने इस्यु गरेको जर्नलमा हामीले जुन गरेको छौँ त्यो त एकदमै राइट छ, त्यसमा डेबिटमा अझै लस अन इस्यु अफ डिभेन्चर थप्नुपर्छ र क्रेडिटमा प्रिमियम अन रिडक्सन थप्नुपर्छ भनेर माइन्डमा सेट गर्नु पर्यो। त्यति सेट गरिसकेपछि चाहिँ अब हामी यसको प्रब्लमको सोलुसनहरू गर्न सक्छौँ। विद्यार्थीहरूलाई म अब आजलाई यति नै गरी यसको मेन कन्सेप्ट बुझ्यो विद्यार्थी भाइ भने, डिभेन्चर भनेको के हो पनि बुझ्यो। जस्तै अनि अब यो कम्पनीले पब्लिकबाट डिभेन्चर, जस्तै पब्लिकले कम्पनीलाई ऋण दिने हो, जस्तै त्यो ऋण अब कम्पनीले कलेक्ट गर्दाखेरि कसरी इस्यु गरेको जर्नल गर्ने र रिडक्सन गर्दाको जर्नल कसरी गर्ने, यसको कन्सेप्ट बुझ्यौँ। अब हामी भोलिको क्लासमा चाहिँ विद्यार्थी भाइ बहिनीले यसको प्रब्लमको सोलुसनहरू लिएर आउनेछु। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट विद्यार्थी भाइ बहिनीहरूले भोलिको क्लासमा आउनुभन्दा अगाडि यो जर्नलहरू इस्यु गरेको र रिडक्सन गरेको याद गर्नु पर्यो, र प्रिमियममा रिडक्सन हुन्छ भने त्यो कम्पनीलाई लस हो, त्यो लस चाहिँ इस्यु गरेको जर्नलमा नि हामीले के गर्नुपर्ने हुन्छ देखाउनु पर्छ भनेर चाहिँ दिमागमा सेट गर्नु होला। फेरि पनि एकचोटि मैले भनिरहेको छु, यदि डिभेन्चर प्रिमियममा रिडक्सन गरिँदैछ भने कम्पनीलाई लस हो, त्यो लसले चाहिँ इस्यु गरेको जर्नललाई नि इफेक्ट गर्छ, इस्यु गरेको जर्नलमा नि देखाउनु पर्छ। जुन कुरा यहाँ मैले माथि टपमा यो कुरा बुझ्नु पर्यो विद्यार्थी भाइ बहिनीले, यो कुरा चाहिँ याद गर्नु पर्यो। अनि पारमा रिडक्सन गरेर डिस्काउन्टमा रिडक्सन गर्यो भने कम्पनीले लस हुँदैन, त्यही भएर यो कुरालाई चाहिँ हामी पार र डिस्काउन्टमा रिडक्सन गरेको कुरालाई हामी इस्यु गरेको जर्नलमा देखाउँदैनौँ, तर प्रिमियममा रिडक्सन गरेको जर्नललाई चाहिँ हामी, प्रिमियममा रिडक्सन गरेको डिभेन्चरलाई चाहिँ हामी इस्यु गरेको जर्नलमा देखाउँछौँ। किन भन्दा प्रिमियममा रिडक्सन गर्नु भनेको कम्पनीलाई लस हो। यति कुरा बुझेर भोलिको क्लासमा आउनु होला। र विद्यार्थी भाइ बहिनीहरूलाई कुनै पनि जिज्ञासा भई केही कुरा सोध्नु परेमा हाम्रो जय मल्टिपल क्याम्पसको फेसबुक पेजमा सर्च गरेर त्यहाँनिर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ, वा काठमाडौँ टेलिभिजनको फेसबुक पेज सर्च गरेर त्यहाँ जिज्ञासा राख्नुहुनेछ। हामी नेक्स्ट क्लासमा विद्यार्थीहरूको समस्याको समाधानहरू लिएर आउनेछ। आजलाई यति गरौँ, धन्यवाद, नमस्कार। 20th एनिभर्सरी को लभली अवसरमा भाया नेटको क्या लभली अफर अब पाउनुहोस् Xiaomi Redmi Note 8 र Note 8 Pro with Vianet इन्टरनेट र नेट टिभी प्याक स्टार्टिङ प्राइस मात्र रु 19,500 मा। साथै Vianet को इन्टरनेट र नेट टिभी सँग पाउनुहोस् Samsung र Skyworth को 32 इन्च देखि 340 इन्च सम्मको टिभीहरू मात्र रु 18,790 देखि। Vianet को क्या लभली अफर। Vianet, अब सबै कनेक्टेड।